नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिबाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अंगीकृत नागरिकता प्राप्त गर्न बिहे गरेको 7 वर्ष कुर्नुपर्ने नेकपाको निर्णय। कांग्रेस र जनता समाजवादी पार्टीको आपत्ति। प्रक्रिया मार्फत टुङ्ग्याउने तयारीमा संसदीय समिति। नेपालमा कोरोना संक्रमितको संख्या 8,600 नाग्यो। 1,578 जना उपचारपछि निको। पीसीआर परीक्षणको संख्या बढाउने सरकारको तयारी। एकपछि अर्को गर्दै भ्रष्टाचार काण्डमा मुछिएपछि सरकारको चौतर्फी विरोध। प्रधानमन्त्रीले रुचाएका मन्त्रीहरूप्रति नै विश्वास गुम्दै हेरफेर गर्ने बारे ओली दाहालबीच छलफल। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा लापरवाही पनि बढ्दै। लकडाउन खुकुलो भएसँगै देशैभरि सवारी साधन र मानिसको भिडमा वृद्धि। सामाजिक दूरी कायम नहुँदा जोखिम उच्च। लामो समयको लकडाउनले उद्योग क्षेत्र र पर्यटन व्यवसाय धराशायी। मालिकदेखि कामदारसम्मको रोजीरोटी खोसिँदा आगामी दिन अझै संकटपूर्ण हुने निश्चित। चीनसँगको विवादपछि भारतको सत्तापक्ष र प्रतिपक्षी बीच आरोप प्रत्यारोप। सरकारले चीनसँग आत्मसमर्पण गरेको कांग्रेस आईको जिकिर। र कोरोना भाइरसको महामारीको कारण स्थगित इटालियन सिरिय फुटबल आज रातिबाट पुनः सुरु। पहिलो दिन 2वटा खेल हुँदै। अब समाचार विस्तारमा। नागरिकता विधेयक 2 वर्षदेखि संसदीय समितिमा अलपत्र परेको छ। विधेयकमा अंगीकृत नागरिकता सम्बन्धी व्यवस्थामा दलहरूबीच सहमति जुट्न नसक्दा अलपत्र परेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले यस सम्बन्धमा सहमति जुटाउन नसकेपछि दलहरू नै यस अघि सरेका छन् र सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच नै कुरा मिलेको छैन। गत बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले नागरिकता विधेयक बारेको छलफल टुङ्ग्याउने अपेक्षा गरिएको थियो। तर अंगीकृत नागरिकता प्रदान गर्नका लागि कस्तो प्रावधान राख्ने भन्ने विषयमा सहमति जुटेन। समितिले नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने व्यवस्था राख्न प्रस्ताव गरेको थियो। तर समितिमा रहेका नेपाली कांग्रेसका सदस्यहरूले विमति जनाए। अन्य दलका कतिपय सांसदले भने 7 वर्षलाई पनि अझै बढाउनु पर्ने माग गरेका थिए। कांग्रेसले बिहे गरे लगत्तै अंगीकृत नागरिकता दिनुपर्ने आवाज उठायो, जसका कारण सहमति हुन नसकेपछि यस सम्बन्धमा दलहरूले निर्णय गर्न थालेका छन्। शनिबार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले विदेशी बुहारलाई तत्काल नागरिकता दिन नसकिने निष्कर्ष निकालेको छ। बैठकले विवाह गरेको 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिन सकिने निष्कर्ष निकालेको हो। नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ। नेकपाको यो निर्णयलाई धेरैले समर्थन गरेका छन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने विरोध गरेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले विवाह गरेर नेपाल आएकी चेलीलाई नागरिकता दिन 7 वर्ष कुर्नु नपर्ने स्पष्ट पार्नुभयो। बिहा गरेर आइसक्यो र उसले आफ्नो नागरिकता पहिलेको नागरिकता बुझाइसकेका छ भने त उसलाई नागरिकता दिन के को हामीलाई आपत्ति। नेपाल नागरिकता ऐन 2063 को व्यवस्थामा भएअनुसार बिहे लगत्तै महिलाले चाहे नागरिकता दिने व्यवस्था यथावत राख्नुपर्ने कांग्रेसको माग छ। लामो समयदेखि विचाराधीन रहेको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदको यही अधिवेशनमा पेश गर्ने समितिको तयारी छ। तर नेकपा र कांग्रेसबीच सहमति नहुँदा अझै केही समय नागरिकता विधेयक टुङ्गो नलाग्ने हो कि भन्ने आशंका बढेको छ। उक्त विधेयक 2075 भदौ 5 गते दफावार छलफलका लागि समितिमा पठाइएको थियो। तर वैवाहिक अंगीकृत नागरिकता सम्बन्धमा सहमति नजुड्दा 2 वर्षदेखि टुङ्गो लाग्न सकेको छैन।
नागरिकता विधेयकमा दलहरू बीच सहमति नभएको खण्डमा प्रक्रियामा जानेछ। मतदान प्रक्रियामा जाँदा समितिमा नेकपाको बहुमत छ। राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति शशि श्रेष्ठ सहित नेकपाका 14 जना सांसद छन्। प्रमुख प्रतिपक्ष कांग्रेसका 6 सांसद छन्। समाजवादी पार्टीका 2 जना सांसद छन् भने 1 जना नेमकिपा र 1 जना स्वतन्त्र सांसद रहेका छन्। नागरिकता विधेयकमा सहमति जुटाउन गृहमन्त्रीले बुधबार संसदीय समितिमा 5 दिन समय माग गरेका थिए। बिहिबार नेपाली कांग्रेसको धारणा बुझेका नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले शुक्रबार बेलुकी आन्तरिक छलफल गरेका थिए। त्यसपछि शनिबार सचिवालय बैठक बसेर नेकपाले 7 वर्षीय प्रावधानमा जाने निचोड निकालेको हो। संसदीय समितिको बैठक आइतबार दिउँसो 2 बजे बस्दैछ। राज्य व्यवस्था समितिमा पहिले नै 7 वर्षीय प्रावधान राख्नुपर्ने कुरामा नेकपाका सांसदहरू सहमत थिए। अहिले पार्टीले नै निर्णय गरेर एकमत बनाएको हो। अब भने असहमति कायम रहिरहे नेकपाका बहुमत सांसदहरूको आडमा प्रक्रियामा लगेर 7 वर्षीय प्रावधान नै राख्ने सम्भावना भने बलियो देख्न सकिन्छ। पछिल्लो 24 घण्टामा नेपालमा 331 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या अघिल्लो दिनको तुलनामा 95% कम हो। कुल संक्रमितको संख्या 8600 नागेको छ। अहिलेसम्म करिब 1578 जना उपचारपछि निको भएर घर फर्किएका छन्। घण्टामा थप 131 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबारको नियमित प्रेस ब्रिफिङमा नयाँ संक्रमित मध्ये 49 जना महिला र 282 जना पुरुष रहेको जानकारी दिनुभयो। यो सहित नेपालमा कुल कोरोना संक्रमितको संख्या 8605 पुगेको छ, जसमध्ये 7849 जना पुरुष र 756 जना महिला रहेका छन्। हालसम्म संक्रमित भेटिएका जिल्लाको संख्या 74 पुगेको छ। हालसम्म संक्रमितहरूको संख्या 8605 पुगेको छ। त्यसमध्ये महिला 756 जना र पुरुष 7849 जना हुनुहुन्छ। यसैगरी संक्रमित जिल्लाको संख्या जम्मा 74 पुगेको छ। पछिल्लो 24 घण्टामा 176 डिस्चार्ज भएका छन्। तीमध्ये 158 जना पुरुष र 18 जना महिला डिस्चार्ज भएका छन्। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 1578 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। तीमध्ये 1437 जना पुरुष र 141 जना महिला रहेका छन्। अहिले संक्रमित मध्ये 6850 जनाको आइसोलेसनमा उपचार हुँदैछ भने 22 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मृत्यु भएको छैन। संक्रमित जिल्लाको संख्या जम्मा 74 पुगेको छ र आज 24 घण्टामा कुनै पनि मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा 7416 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 4426 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 11842 वटा परीक्षण भएको छ। अहिलेसम्म कुल 4,21,465 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 1,69,165 वटा पीसीआर र 2,52,300 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 24 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 1,02,245 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 गतेसम्म हरेक दिन 10,000 का दरले पीसीआर परीक्षणको दायरा बढाउने दावी गर्नुभएको छ। शनिबार स्वास्थ्य मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले निजी क्षेत्रको सहयोगमा 10,000 परीक्षण गरिने बताउनु भएको हो। मन्त्री ढकालले प्रत्येक प्रदेशमा हरेक दिन 1,000 सम्म परीक्षण गर्ने गरी स्तर वृद्धि गरिने पनि बताउनु भएको छ। उहाँले कोरोना परीक्षणमा पहुँच नभई आवश्यक सबैको परीक्षण गरिएको जानकारी समेत दिनुभएको छ। उहाँले कोरोना संक्रमित बढ्दै गएको अवस्थामा लक्षण नदेखिएको बिरामीलाई आइसोलेसनमा र गम्भीर रोगका बिरामीलाई मात्र अस्पतालमा राखिने तयारी भएको समेत जानकारी दिनुभएको छ। राज्यले कोरोना संक्रमणसँग लड्न सबै तयारी गरेको उहाँको भनाइरहेको छ। मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि आवश्यक सामग्रीहरू ल्याउने क्रम जारी नै रहेको भन्दै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको स्पष्ट पार्नु भएको छ।
त्यसका लागि खाने बस्नुको लागि यो डक्टरहरूको सेवा सुविधा यो सुरक्षाको मापदण्ड यो भनेर एउटा प्रोटोकल हामीले त्यो पनि बनाएका छौँ। यसको अर्थ उच्च जोखिममा भएका साथीहरू प्राप्त गरियो भने उहाँहरूलाई भोलि सजिलै गर्न सकियोस् भन्ने मनसायले नै हामीले यो खालको प्रोटोकलको बारेमा पनि छलफल गर्यौँ। मन्त्री ढकालले भारतबाट एकैपटक धेरै व्यक्ति भित्रदा जाँचमा केही ढिलाइ भएको पनि स्वीकार्नु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम देखिन साथ नेपालमा सतर्कता अपनाइयो, तर पूर्वाधार र आवश्यक सामग्री खरिदमा ध्यान दिइएन। सरकारले ढिलै भए पनि स्वास्थ्य सामग्री खरिद प्रक्रिया अगाडि बढायो। निजी कम्पनीलाई दिएको जिम्मेवारीमाथि शङ्का उब्जिएपछि सरकारले नेपाली सेनालाई जिम्मेवारी दियो, तर सेना पनि भ्रष्टाचारमा मचियो। अहिले सेनाले पनि स्वास्थ्य सामग्री खरिद नगर्ने निर्णय गरिसकेको छ। सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। सरकारले स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी समूह नामको कम्पनीलाई जिम्मा दिएदेखि नै भ्रष्टाचारको आरोप लाग्यो। आर्थिक स्वार्थ पूरा गर्न आफू निकटका कम्पनीलाई सामग्री खरिदको जिम्मेवारी दिएर लाभ लिएको आरोप मन्त्रीहरूमाथि नै लाग्यो। ओम्नी समूहले पनि सरकारले दिएको जिम्मेवारी अनुसार सामग्री खरिद गर्न सकेन। एकातिर भ्रष्टाचारको आरोप, अर्कोतिर सम्झौता अनुसार खरिद गर्न नसक्नु। यी दुई परिस्थितिका कारण सरकार ओम्नी समूहलाई दिएको जिम्मेवारी खोज्न बाध्य भयो। तर पनि भ्रष्टाचारको आरोप लागिरह्यो। ओम्नी समूहबाट जिम्मेवारी खोसेर नेपाली सेनालाई अघि सार्यो, तर सेनालाई पनि भ्रष्टाचारमा लागेको आरोप लाग्यो। जसरी ओम्नी समूहले सस्तोमा सामान किनेर महँगोमा पैसा सरकारबाट लियो, त्यसैगरी सेनाले पनि मूल्यमा अनियमितता गरेको आरोप लाग्यो। तर नेपाली सेनाले भने बाहिर आएको समाचार भ्रमपूर्ण भन्दै भ्रष्टाचार नगरेको दाबी गरेको छ। नबुझिकन लाग्यो होइन, नियत बदनियत पूर्वक चाहिँ एउटा डिटेल होमवर्कै नगरिकन, डिटेल स्टडी नै नगरिकन, डिटेल रिसर्चै नगरिकन निकाल्यो भन्ने हो मेरो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वको उच्च स्तरीय समन्वय समिति मार्फत खरिद भएको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएपछि त्यसको दोष नेपाली सेनामाथि लागेको छ। सोही कारण सेनाले अबदेखि स्वास्थ्य सामग्री खरिद नगर्ने निर्णय सरकारलाई पठाइसकेको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रिया अगाडि बढाएको स्वास्थ्य सेवा विभागले पनि अनियमितता नभएको दाबी गर्दै आएको छ। खरिद प्रक्रियामा कुनै पनि राजनीतिक वा अन्य वर्गको दबाव नरहेको विभागले जनाएको छ। कुनै पनि राजनैतिक तहबाट वा अन्य वर्गबाट कुनै किसिमको दबाव प्रभाव नरहेको र खरिद प्रक्रियाको प्रचलित कानुन बमोजिम हुने भएकोले त्यसको कुनै पनि गुन्जाइस नरहने व्यवहार प्रष्ट गर्न चाहन्छु। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको बदमाशीले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको साख गिरेको छ। पारदर्शी र सुशासन कायम गर्ने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता व्यवहारमा देखिएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। अग्रज शिक्षाविद एवं समाजसेवी अङ्गुरबाबा जोशीको 89 वर्षको उमेरमा शनिबार निधन भएको छ। 3 सातादेखि छातीमा देखिएको संक्रमणका कारण उपचाररत जोशीको स्ट्रोकका कारण शनिबार दिउँसो काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालमा निधन भएको हो। जोशीको 17 वर्ष अघि घाँटीमा क्यान्सर देखिएको थियो। शल्यक्रियामा क्यान्सर लागेको भाग काटेर फाल्दा उहाँको अनुहार बाङ्गिएको थियो। त्यसपछि उहाँलाई स्तनको क्यान्सर समेत भयो। काठमाडौँ दिल्ली बजार घर भई अङ्गुरबाबा नेपालमा पहिलो क्याम्पस प्रमुखको रूपमा समेत उदयमान हुनुहुन्थ्यो। उहाँ 7 समुद्र पार उच्च अध्ययन गर्न जाने प्रथम नेपाली महिलाको रूपमा समेत रहनुभयो। 2019 सालमा राजा महेन्द्रद्वारा गठित 4 सदस्यीय संविधान मस्यौदा समितिमा एकमात्र महिला सदस्यको रूपमा उहाँको भूमिका रहेको छ। जोशीको आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका सडकमा शनिबार पनि सरकार
विरुद्ध प्रदर्शन भयो। स्वस्फूर्त रूपमा भेला भएका युवाहरूले कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै शहीद गेट अगाडि प्रदर्शन गरेका थिए। कोरोनाले मुलुक आक्रान्त भइरहेको अवस्थामा सरकारले त्यसको नियन्त्रणमा प्रभावकारी कदम नचालेको भन्दै विरोध सुरु भएको हो। केही दिन अगाडि बालुवाटारबाट सुरु भएको विरोध अहिले विभिन्न स्थानमा फैलिन थालेको छ। सामाजिक सञ्जालको माध्यमबाट एउटा समूह बनाएर सुरु भएको आन्दोलन अहिले विभिन्न ढङ्गले सडकमा प्रदर्शन हुँदैछ। यसअघि माइतीघरमा सयौं युवाहरू जम्मा भएर विरोध गरेका थिए। सरकारले कोरोना रोकथामको लागि 10 अर्ब खर्च भइसकेको जनाएपछि त्यसको विषयगत खर्च दिनुपर्ने माग गर्दै युवाहरू विरोधमा उत्रिएका थिए। त्यसको लगत्तै सरकारले विषयगत रूपमा करिब 8 अर्बको हिसाब सार्वजनिक गरेको थियो। त्यसपछि केही मत्थर देखिएको विरोध शनिबार फेरि देखिएको थियो। युवाहरूले हातमा प्लेकार्ड बोकेर आफ्ना माग फरक शैलीले प्रस्तुत गरेका थिए। त्यस्तै उनीहरूले बाटोमै लम्पसार परेर सुतेर सरकारमाथि प्रश्न तिर्स्याएका थिए। कोरोनाको सङ्कटको बेलामा पनि सरकारले भ्रष्टाचार गरेको, प्रधानमन्त्री आफै डाक्टर जस्तो बनेर कोरोनाबाट जोगिन बेसार पानी खान सल्लाह दिएको भनेर युवाहरूले विरोध गरेका थिए। विरोध जनाउन उनीहरू शरीरभरि बेसार छरेर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कटाक्ष गरेका थिए। पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, कोरोना विरुद्ध फ्रन्टलाइनमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र अस्पतालहरूको सुरक्षामा ध्यान दिन पनि उनीहरूको माग छ। क्वारेन्टाइनमै मृत्यु हुनेको सङ्ख्याहरू पनि छ। अझ मृत्यु भएकालाई पनि कोरोनाको मृत्यु होइन भनिदिएको छ। अनि जुन आरडिटी चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ विफल भइसक्यो भनिन्छ होइन, त्यसलाई अझसम्म पनि प्रयोगमा ल्याइरहेको छ। अझ प्राइभेट हस्पिटललाई आरडिटी गर्नकै लागि प्रोत्साहन गरिरहेछ होइन। अनि पिसिआर लिएर आउनुपर्छ भन्दा चाहिँ आज त्यसमै पनि क्वेसन माग भइरहेछ। बिस्तारै हुँदै हामीले कति नराम्रोहरू देख्यो। हाम्रो सरकारले हामीले लुटिरहेको देख्यो। अब तपाईँको आज आएर यति दिनसम्ममा आज आएर शहीद गेटमा सुत्नु धरी पर्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको भान्सामा अदुवा, लसुन, बेसार लगायत औषधिजन्य खानेकुरा हुने र त्यो सन्तुलित खानाले रोग प्रतिरोधात्मक क्षमता बढी हुने गरेको बताएपछि विरोध भइरहेको छ। कोरोना हाच्छिउमा मात्रै सीमित भए यति धेरै मानिसको ज्यान जाने थिएन भन्दै युवाहरूले सरकारलाई गम्भीर हुन प्रदर्शन मार्फत खबरदारी गरेका हुन्। प्रधानमन्त्री ओलीले बिहिबार राष्ट्रिय सभामा बोल्दै कोरोना रुगा खोकी जस्तै भएको र तातोपानी खाएर हाच्छिउँ गरेर उडाइदिनु पर्ने बताएका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, काठमाडौँ। केपी ओली नेतृत्वमा सरकार बनेदेखि नै अनेकौं विवादमा मुछिएको छ। कहिले स्वयं प्रधानमन्त्री त कहिले मन्त्रीहरू। एकपछि अर्को गर्दै आलोचना बढिरहँदा सरकार असफल भएको अधिकांशको ठहर छ र पछिल्लो समय फेरि मन्त्रीहरूको काम विवादित हुने क्रम पनि बढिरहँदा पुनः मन्त्री परिषद नै फेरबदल हुन सक्ने सम्मको चर्चा चलेको छ। 74 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा वामपन्थी गठबन्धनले बहुमत प्राप्त गरेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको नेकपा संसदीय दलका नेता ओलीको नेतृत्वमा फागुन 3 गते नयाँ सरकार गठन भएको थियो। लामो समयदेखिको राजनीतिक सङ्क्रमणकाल र अस्थिर सरकारको अन्त्य भएको अपेक्षा गरिएको थियो र स्थिर सरकार बनेसकै विकास र समृद्धि तथा जनताको चाहना पूरा हुने अपेक्षा सबैले गरेका थिए। तर सरकारले सोचे जस्तो सफलता हासिल गर्न भने सकेनन्, जसका कारण आलोचना र विरोध दिन प्रतिदिन बढिरह्यो। प्रधानमन्त्री ओली समेत सरकार असफल भएको ठहर गर्दै केही मन्त्रीहरू हटाएर नयाँलाई मौका दिन बाध्य भए। यसबीचमा सरकारलाई सत्तारूढ दल नेकपाकै असहयोग पनि देखियो, विरोध पनि देखियो। पछिल्लो समय फेरि प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न लागेको चर्चा चलेको छ। यद्यपि यस विषयमा औपचारिक पुष्टि भएको छैन। कुनै पात्र फेरिँदैमा सुधार नहुने टीका टिप्पणी समेत भइरहेको छ। नयाँलाई मन्त्री बनाएर काम प्रभावकारी बनाउनु भन्दा पनि आफ्ना मान्छेलाई अवसर दिने प्रवृत्ति हुँदा पात्र फेरिँदैमा उपलब्धि नहुने पूर्व प्रशासकहरू बताउँछन्। जो आउँछ त्यो मन्त्रीमा दूरदृष्टि हुनु पर्यो र ऊ जागिर खान आएको होइन, कुनै उद्देश्य लिएर मिसनमा म यसो गर्छु, यो मन्त्रालयमा यो परिवर्तन गर्छु, एउटा मिसनमा आएको व्यक्तिले बेग्लै गर्छ। जागिर खान, मन्त्रीको जागिर खान आएको व्यक्तिले कामै गर्न सक्दैन। त्यसो हुँदाखेरि ऊ मिसनमा आएको हुनु पर्यो र उसँग स्पष्ट दृष्टिकोण हुनु पर्यो। कसरी म चाहिँ त्यहाँको जनशक्ति परिचालन गरेर उच्चतम प्रतिफल दिन्छु भन्ने हुनु पर्यो। अब ती सबै कुराहरू नभएपछि त असफलता बाहेक के आउँछ र? अघिल्लो वर्ष अर्थात् करिब 7 महिना अघि अयोग्य भनेर हटाइएका तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जनताको चाहना बमोजिम काम गर्न नसकेकामा जति नै पटक मन्त्री हेरफेर गरे पनि उपलब्धि नहुने
बताउँछन्। सम्बन्धित मन्त्रालयको विज्ञताका आधारमा जिम्मेवारी नदिएसम्म ठोस नतिजा नआउने पण्डित बताउँछन्। कसले गर्यो गरेनन्, कसले गर्न सक्छ सक्दैन भन्ने हो भने जनताको नजरमा एउटा हुन्छ र नेता र प्रधानमन्त्रीको नजरमा अर्को हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैको नजर एकरूपताको साथ मिलिदियो भने सबभन्दा राम्रो, नभए त्यो कतिपय सन्दर्भमा दुःखदायी पनि हुन्छ। पहिलो देशको संविधान बोक्नु पर्यो, ऐन कानुन बोक्नु पर्यो र त्यसपछि के हो भने सकारात्मक सोच हुनु पर्यो र त्यसमा पनि कसैको डर धाक धम्की लोभ इत्यादिमा लाग्दिन भन्ने पनि हुनु पर्यो। यो कसैको प्रभाव र दबावमा पनि म पर्दिन भनेर चाहिँ काम गर्न सक्ने स्थिति भयो भने राम्रो हुन्छ। पछिल्लो समय कोरोना रोकथाममा सरकार असफल भएको आरोप लागेको छ। त्यसैगरी मन्त्रीहरू नै भ्रष्टाचार काण्डमा मुछिनाले पनि प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्ने गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा गठित उच्च स्तरीय समन्वय समिति समेत खारेज गरेका छन्। यति मात्रै होइन, पछिल्लो समय सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा समेत ठूलो आर्थिक अनियमितता भएको आशंका गरिएको छ। प्राइम समाचारको लागि क्यामेरामा दिपु शाहका साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। लकडाउन खुकुलो भएपछि उपत्यकामा भिडभाड बाक्लिँदै गएको छ। जथाभावी पसल सञ्चालन भइरहेका छन्। राजधानी फर्कनेको संख्या पनि वात्तै बढेको छ। सार्वजनिक यातायात चलेका छैनन्, तर निजी यातायातले भने उपत्यकामा ट्राफिक जाम हुन थालेको छ। पछिल्लो समय जति संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ, त्यति नै लापरवाही पनि बढेको देखिन्छ। समय सरकारले लकडाउन खुकुलो बनाएसँगै मानिसको आवत जावत जमघट पनि बाक्लो रूपमा देखिन्छ र सडकमा सवारी साधनहरू पनि त्यत्तिकै मात्रामा हुइकिरहेका छन्। पक्कै पनि सार्वजनिक सवारी साधनमा रोक लगाए पनि निजी सवारी साधनहरू बाक्लो रूपमा गुडिरहेका छन्। मानिसहरूको उपस्थिति जमघट र सवारी साधनहरू बाक्लो रूपमा देखिनुले कोभिड-19 को संक्रमित अझ धेरै वृद्धि हुने सम्भावना बढ्दै गएको छ। सरकारले अति आवश्यक काम बाहेक बाहिर ननिस्किन भनेको छ। बाहिर निस्किनै परे अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गर्न आग्रह गरेको छ। भिडभाडमा नजान भौतिक दूरी कायम गर्न भनिएको छ, तर यो बिल्कुल पाइएको छैन। अब यस्तो अब यो घरभित्रै बसेर नै अब उपचार हुनेवाला त छैन होइन। अब तपाईँको अब देशले पनि अब सरकारले केही गरेको छैन। औषधि अब सबको चेकिङहरूदेखि लिएर केही पनि गरिरहेको त छैन। प्रष्ट नीति न्यून उहाँले चाहिँ नियम बनाउनुहुन्छ नि, यसो उसो त्यो चाहिँ प्रष्ट भएन कि। अब जस्तै भनौँ अब दुईजना हुँदैन हुन्छ भन्छ उताकै त्यहाँ समाज छ, दुईजना त्यो थाहा नै हामी जस्तो मान्छे थाहा छैन भनेदेखि अरूलाई के थाहा होला। सरकारले पछिल्लो समय जुन 8औं चरणको लकडाउन पछाडि अलिकति खुकुलो बनाउँदै नागरिकहरूलाई सहज बनाउने उद्देश्यले विभिन्न अति आवश्यकीय पसलहरू सञ्चालन गर्ने, निजी तथा सरकारी कार्यालयहरू सञ्चालन गर्ने भनिए तापनि त्यो अनुरूपको बिल्कुल पाइएको छैन र बाहिर हेर्ने हो भने खुलेआम रूपमा सबै प्रकारका पसलहरू खुल्ला देखिन्छन्। सरकारले जुन किसिमबाट लकडाउन खुकुलो गर्यो नि, जुन उनीहरूले नियम बनाएर गरे नि, खाद्यान्न यस्तो जरुरी मात्रै खोल्ने भनेर, तर अलिक बजारमा त सबै खुलिया छ। अब मोटर अब वाहनहरू पनि हेर्नुहोस् न, जोर बिजोर भनिएको छ, दुइटै चलेको छ। र यो नागढुङ्गा नाकाको दृश्य हो। पछिल्लो समय काठमाडौँ फर्किनेको संख्या वात्तै वृद्धि भएको छ। यो नाका भएर धेरै मानिसहरू काठमाडौँ भित्री रहेका छन्। सार्वजनिक सवारी साधनमा रोक लगाए पनि निजी सवारी साधनहरूले सडक जाम हुन थालेको छ। मेरो त्यो त्यहाँ फार्मेसी छ, फार्मेसी चलाउनु पर्ने रहेछ। समुदायमा हाम्रो एउटा सेवा भावले मात्र हामी हिँडिरहेको हो, बाध्यताले हो, के रहरले होइन। कार्यालयमा काम गर्नु भयो, नोबेल ब्याङ्कमा म्यानेजर हो। हजुर, हामी चाहिँ अपरेसनको कारण चाहिँ आउने पर्ने बाध्यता भएको कारण चाहिँ आएको। पक्कै पनि दर्शकबिन दैनिक हजारौंको संख्यामा मानिसहरू काठमाडौँ उपत्यका भित्रिनु र सवारी साधन भित्रिनु र सरकारले भनेको नियमहरू उल्लङ्घन हुँदै जानु, जथाभावी पसलहरू सञ्चालन भइरहनु र मानिसहरूले भौतिक दूरी कायम नगर्नु र अति आवश्यक काम बाहेक बाहिर निस्किनुले गर्दा धेरै जमघटहरू बढ्दै गएको छ। यसले स्वतः संक्रमितको संख्या तीव्र मात्रामा वृद्धि हुने देखिरहेको छ। यसतर्फ सरकारले
ध्यान दिनै पर्ने हुन्छ। क्यामेरामा सञ्जित गोपालीको साथमा रितासमा मुखिया, काठमाडौँ। सिस्नो अर्थात् अल्लोको कपडा तयार पार्ने पूर्वी तराईमा रहेको एकमात्र घरेलु उद्योग लकडाउनका कारण प्रभावमा परेको छ। लकडाउनका कारण कच्चा पदार्थ आयात गर्न नपाउँदा र तयारी भएका पोसाकहरू बजारसम्म पुर्याउन नपाएपछि उद्योगी मारमा परेका छन्। को सुन्दर हरैचा नगरपालिका 12 मा 2071 सालदेखि लुना घरेलु उद्योग सञ्चालनमा आएको हो। सिस्नोलाई प्रशोधन गरी अल्लोबाट विभिन्न प्रकारका कपडाहरू तयार गरिँदै आएको छ। उद्योगका लागि कच्चा पदार्थ सोलुखुम्बु, सङ्खुवा सभा लगायत जिल्लाबाट ल्याउने गरिन्छ। तर लकडाउनका कारण कच्चा पदार्थ ल्याउन नपाउँदा व्यवसाय सञ्चालनमा समस्या भएको छ। सिस्नुको बोक्राबाट रेसा अर्थात् धागो तयार पारेर बनाइने अल्लोका कपडाहरू स्थानीय बजारका साथै काठमाडौँ, दार्जिलिङ, हङकङ लगायत सहरसम्म बिक्री हुने गर्दछन्। तर सङ्क्रमणसँगै भएको लकडाउनका कारण उत्पादित वस्तुले बजार नपाउँदा व्यवसाय सञ्चालनमा समस्या भएको छ। लकडाउनले गर्दाखेरि त हामी त एकदम 0 पोइन्टमा छौँ, किनभने कुनै पनि टाढाबाट आउने कस्टमरहरू आइरहनु भएको छैन होइन, आवतजावत छैन। त्यो आवतजावत नै बन्द भइदिइसकेपछि मान्छेलाई खानपानमा नै गाह्रो भइरहेको अवस्था पनि त छ नि त, कति धेरै कठिनाइहरू अवस्था छ होइन। हामीले विशेष गरेर पार्टी प्यालेसदेखि लिएर बाहिर धेरै सेल गर्ने गर्थ्यौँ अरू बेलामा, जुन बेलामा हामीले गरिरहेका थियौँ, तर अहिले त्यो सम्भवै छैन। मेहनत अनुसार आम्दानी नहुने तथा उपभोक्ताहरूले समेत स्वदेशी उत्पादन भन्दा महँगोमा विदेशी कपडा मन पराउने भएकाले मेहनत अनुसारको आम्दानी लिन नसकेको सञ्चालकको गुनासो छ। अल्लोका कपडाका साथै ढाका कपडा समेत उत्पादन गर्ने उद्योगमा स्थानीयलाई तालिम दिनुका साथै महिलाहरूलाई रोजगारी समेत दिँदै आइएको छ। सन्तुष्टि नै भनौँ न, पहिला अब त्यस्तै घरमा बसिरहेको थियौँ, अब बसेर केही आर्थिक त हुँदैन थियो, अब केही हल्लियो खायो, अब वल्लो घर गइयो। स्वदेश तथा विदेशमा समेत माग हुने यस प्रकारका उद्योगहरूको विकास र विस्तारका लागि सरकारी स्तरबाट सहयोग भए स्वदेशी उत्पादन बढाएर राम्रो आम्दानी गर्न सकिने उद्योगीको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट। पर्यटकीय गन्तव्य स्थल लुम्बिनीमा कोरोना प्रभावका कारण पर्यटन व्यवसायीले 15 करोडभन्दा बढी घाटा बिहोरेका छन्। पर्यटक आउने समयमा संक्रमण बढेसँगै भएको लकडाउनका कारण पर्यटन व्यवसाय ठप्प हुँदा व्यवसायी मारमा परेका छन्। संक्रमणका कारण अधिकांश होटल बन्द हुनुका साथै होटलमा काम गर्ने मजदुरले समेत रोजगारी गुमाएका छन्। नेपालमा आउने पर्यटकहरूका लागि मुख्य गन्तव्य स्थलको रूपमा लुम्बिनीलाई पनि लिइन्छ। वर्षेनी हजारौंको संख्यामा आउने पर्यटकहरूले लुम्बिनीको भ्रमण पनि गर्ने गर्दछन्। सिजन अनुसार पर्यटकहरूको घुइँचो लाग्ने भएपछि लुम्बिनी तथा आसपासको क्षेत्रमा पर्यटकहरूका लागि विभिन्न व्यवसाय तथा होटलहरू सञ्चालनमा आएका थिए। तर कोरोना संक्रमणको त्राससँगै भएको लकडाउनका कारण व्यवसाय ठप्प भएपछि सञ्चालक मारमा परेका छन्। गाह्रै भइरहेछ, फाइनेन्सियल प्रब्लमहरू भइरहेका छन्। सरकारबाट केही व्यवस्थितहरू चाहिँ अहिलेसम्म आएको छैनन्, कुनै राहतहरू आएका छैनन् हाम्रो लागि। अब हामीले चाहिँ अन फ्युचरमा के गर्ने हो, यसको सरकारबाट केही आशाहरू चाहिँ राखिराखेका छौँ, तर चाहिँ अहिलेसम्म कुनै चाहिँ त्यस्तो चाहिँ केही पाइएको छैन। लकडाउनका कारण लुम्बिनी क्षेत्रका सबै होटल बन्द भएपछि व्यवसायीहरूले कर्मचारीहरूलाई समेत बिदा दिएका छन्। पर्यटकको घुइँचो लाग्ने भएपछि ऋण तथा कर्जा गरेर व्यावसायिक रूपमा होटल सञ्चालन गरेका व्यवसायीहरू भने संक्रमणको प्रभावमा परेका छन्। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 लक्षित गरी व्यवसायीहरूले विभिन्न किसिमका योजनासँगै लगानी समेत गरेका थिए। तर संक्रमणको प्रभावले गर्दा लगानी जोखिममा भएको लुम्बिनी होटल एसोसिएसन नेपालका महासचिव लीलामणि शर्माले बताए। आउने दिनमा हामीलाई बचाउन र हामीलाई फेरि एकचोटि बामे सर्नको लागि सरकारको तर्फबाट यसलाई विशेष पहल हुनुपर्छ। किन भन्दाखेरि यदि सरकारले हामीलाई हेरेन भने हामी आफै पनि यसमा धाराशायी भएको छौँ, ब्याङ्कबाट ऋणी भएका छौँ होइन। हामीले विभिन्न यहाँका लगभग 60% होटल व्यवसायी चाहिँ घर भाडामा लिएर चलाउनु भएको छ, उहाँहरू पनि एकदम पीडित अवस्थामा हुनुहुन्छ र यसलाई छिटो सम्बोधन सरकारले गरेन भने हामी लाग्छौँ कि अब हाम्रो यो लुम्बिनीको पर्यटन व्यवसाय चाहिँ हामी धाराशायी अवस्थामा हामी विलिन भएर जानेछौँ। लकडाउन अवधिमा सबैभन्दा बढी मारमा पर्यटन व्यवसाय परेका छन्, जसले गर्दा लुम्बिनी क्षेत्रका व्यवसायीहरूले झन्डै 15 देखि 25 करोडसम्म घाटा बेहोर्नु परेको बताएका छन्। अहिले लकडाउनको अवधिमा एकदम साह्रै मारमा परेको भनेकै पर्यटन व्यवसाय हो। त्यो माथि पनि गौतम बुद्धको जन्मस्थलमा अहिले जताततै पुरै बन्दको अवस्था छ। त्यसले गर्दा अब अहिलेको मोटामोटी हेर्नुपर्दा तपाईँको हाम्रो होटल व्यवसायमा मात्र 15 देखि 25 करोड रुपियाँ नोक्सान भइसकेको छ। त्यसले गर्दा अहिले कतिपय व्यवसायी साथीहरू अहिले धराशायीमा हुनुहुन्छ, कतिपयहरू अहिले छोडेर जाने अवस्थामा पनि छन्। लगभग तपाईँको 2.5 महिना जति भइसक्यो पुरै बन्द भएको हुनाले हामीलाई साह्रै नै गाह्रो भइरहेको छ।
लुम्बिनी क्षेत्रमा सामान्यदेखि स्तरीय गरी 85वटा होटलहरू सञ्चालनमा रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिल वस्तुबाट गुलाम अलीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। अङ्गीकृत नागरिकता प्राप्त गर्न बिहे गरेको 7 वर्ष कुर्नुपर्ने नेकपाको निर्णय, कांग्रेस र जनता समाजवादी पार्टीको आपत्ति, प्रक्रिया मार्फत टुङ्ग्याउने तयारीमा संसदीय समिति। नेपालमा कोरोना संक्रमितको संख्या 8,600 नाग्यो। 1,578 जना उपचारपछि निको। पीसीआर परीक्षणको संख्या बढाउने सरकारको तयारी। एकपछि अर्को गर्दै भ्रष्टाचार काण्डमा मुछिएपछि सरकारको चौतर्फी विरोध, प्रधानमन्त्रीले रुचाएका मन्त्रीहरूप्रति नै विश्वास गुम्दै हेरफेर गर्ने बारे ओलीका हातले छलफल। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा लापरवाही पनि बढ्दै। लकडाउन खुकुलो भएसँगै देशैभरि सवारी साधन र मानिसको भिडमा वृद्धि। सामाजिक दूरी कायम नहुँदा जोखिम उच्च। लामो समयको लकडाउनले उद्योग क्षेत्र र पर्यटन व्यवसाय धाराशाही, मालिकदेखि कामदारसम्मको रोजीरोटी खोसिँदा आगामी दिन अझै सङ्कटपूर्ण हुने निश्चय। चीनसँगको विवादपछि भारतीयको सत्ता पक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप। सरकारले चीनसँग आत्मसमर्पण गरेको कांग्रेस आएको जिकिर। र कोरोना भाइरसको महामारीको कारण स्थगित इटालियन सिरी ए फुटबल आज रातिबाट पुनः सुरु। पहिलो दिन 2वटा खेल हुँदै। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। गत आर्थिक वर्ष लगानीका लागि राम्रो नरहे पनि प्रतिबद्धता भने निकै आएको थियो। गत वर्ष हाइड्रो पावर, सिमेन्ट उद्योग, होटल, रेस्टुरेन्ट, ऊर्जा, पर्यटन, साना तथा मझौला उद्योगमा प्रतिबद्धता आएको भए पनि प्रतिबद्धता अनुसार लगानी भने नेपालमा भित्रन सकेन। स्थिरताको सुरुवातसँगै प्रत्यक्ष वैदेशिक लगानी तथा स्वदेशी लगानी पछिल्ला वर्ष बढ्न थालेको थियो। प्रतिबद्धता अनुसार चीनबाट नेपाल भित्र नै प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता अरू देशको तुलनामा बढिरहेको छ। आर्थिक वर्ष 2074-75 र 73-74मा नेपालमा कुल 57वटा देशबाट लगानीको प्रतिबद्धता आएकोमा चीनको मात्रै 55 अर्ब रुपैयाँ भन्दा माथिको रहेको थियो। नेपालमा दक्षिण छिमेकी भारतसहित अमेरिका, बेलायत, अस्ट्रेलिया, ब्राजिल, बेल्जियम लगायतका देशबाट लगानीका लागि प्रतिबद्धता आएको उद्योग विभागले जनाएको थियो। ठूला र मध्यम स्तरका लगानी भित्र्याउने लगानी बोर्ड र औद्योगिक प्रवर्धन बोर्ड मार्फत भित्रिएको लगानी समेत जोड्दा गत आर्थिक वर्षमा आएको लगानी हालसम्मकै धेरै हुन आएको थियो। त्यस्ता लगानी रकमलाई निर्माणाधीन विकास आयोजनालाई विभिन्न माध्यमबाट अगाडि बढाइने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ। रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। यस वर्ष 2076-77मा लगानी बोर्डले विभिन्न 7 परियोजनाका लागि 1 खर्ब 85 अर्ब 43 करोड रुपैयाँको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा बोर्डका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले उक्त लगानी स्वीकृत गरेको हो। सो बैठकले 327 मेगावाटको अप्पर मर्स्याङ्दी हाइड्रो पावर 2 परियोजनाका लागि 78 अर्ब 65 करोड रुपैयाँ, आँखु खोला हाइड्रो पावर 42.9 मेगावाटका लागि 6 अर्ब 30 करोड रुपैयाँ, म्याग्दी खोला हाइड्रो पावर 57.3 मेगावाटका लागि 10 अर्ब 31 करोड रुपैयाँ, इस्टुवा खोला हाइड्रो इलेक्ट्रिक 97.2 मेगावाटका लागि 13 अर्ब 57 करोड रुपैयाँ, कालीगण्डकी गर्ज हाइड्रो पावर 164 मेगावाटको परियोजनाका लागि 28 अर्ब 6 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। त्यसैगरी दाङ सिमेन्ट इन्डस्ट्रिज परियोजनाका लागि 32 अर्ब 50 करोड रुपैयाँ र सम्राट सिमेन्ट इन्डस्ट्रिज परियोजनाका लागि 15 अर्ब 5 करोड रुपैयाँ
बराबरको लगानी स्वीकृत समेत गरेको छ। बाँके जिल्लाको कोहलपुर र कपिलवस्तु जिल्लाको बाणगङ्गामा सञ्चालन हुने 20 मेगावाट स्टोरेज क्षमता सहितको 125 मेगावाटका 2 छुट्टै सौर्य ऊर्जा परियोजनाको सार्वजनिक निजी साझेदारीमा विकास तथा सञ्चालनका लागि अध्ययन गर्न राइजेन इनर्जी सिङ्गापुर जेबी प्राइभेट लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कांग्रेस अहिले प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो गरेको सर्वदलीय बैठकमा आत्मसमर्पणवादी कुरा गरेको आरोप लगाएको छ। प्रधानमन्त्री मोदीले सर्वदलीय बैठकमा लद्दाखमा चिनिया र भारतीय सेनाबीच भएको झडपमा सन्दर्भमा आफ्नो भूमिमा कसैले पनि प्रवेश नगरेको बताएका थिए। तर कांग्रेस आइका पूर्व अध्यक्ष राहुल गान्धीले चीनको आक्रामक मनोवृत्तिको सामना गर्दै प्रधानमन्त्रीले देशको जग्गा आत्मसमर्पण गरेको आरोप लगाएका हुन्। तर भारत सरकारले गान्धीको आरोपको खण्डन गरेको छ। मोदीको भनाइलाई कांग्रेसले गलत अर्थ लगाएको सरकारको जिकिर छ। चीनको सीमामा भारतका सेनाको उपस्थिति नभएको सरकारको दाबी छ। भारत चीन सीमा क्षेत्र गलवानमा गत सोमबार दुई देशका सैनिक बीच करिब 5 घण्टा भिडन्त भएको थियो। भिडन्तमा कम्तीमा 20 जना भारतीय सैनिकहरूको ज्यान गएको थियो। कम्तीमा 76 भारतीय सैनिक घाइते भएको भारतको भनाइ छ। चीनले भिडन्तका क्रममा आफ्नो तर्फ भएको क्षतिबारे हालसम्म केही उल्लेख गरेको छैन। तर भारतले घटनामा दुवै पक्षतर्फ क्षति पुगेको दाबी गर्दै आएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 रोगबाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 4,63,000 नाघेको छ। साथै यस संक्रमणबाट विश्वभर करिब 87,87,000 जना संक्रमित भएका छन्। कोरोना भाइरसका कारण बिरामी भएका करिब 46,47,000 निको पनि भएका छन्। त्यसैगरी हालसम्म विश्वभरमा कोरोना भाइरस संक्रमित 36,76,000 भन्दा धेरै उपचारपछि निको भएर घर फर्किएका छन्। तीमध्ये 54,000 जनाको अवस्था भने गम्भीर रहेको बताइएको छ। चीनको हुए प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणले अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। अमेरिकामा मात्र 22,97,000 जनामा संक्रमण भएको छ भने 1,21,000 को मृत्यु भइसकेको छ। दक्षिण अमेरिकामा 17,01,000 जनामा संक्रमण भएको छ भने 68,000 को मृत्यु भएको छ। उत्तर अमेरिकामा 26,59,000 जनामा संक्रमण भएको छ भने 1,52,000 बढीको मृत्यु भएको छ। युरोपमा 22,93,000 जनामा संक्रमण भएको छ भने 1,87,000 बढीको मृत्यु भएको छ। एसियामा पनि 18,34,000 भन्दा धेरैमा संक्रमण भएको छ भने 46,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। त्यसैगरी अफ्रिकामा 2,89,000 भन्दा बढीमा संक्रमण हुँदा 7,000 भन्दा धेरैको ज्यान गएको छ। ओसियानामा करिब 9,000 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने मृत्युको संख्या 124 पुगिसकेको छ। अब खेलकुद समाचार। कोरोना भाइरसको महामारीको कारण स्थगित इटालियन सिरी ए फुटबल आज रातिबाट सुचारू हुँदैछ। कोरोनाको कारण मार्चबाट स्थगित लिग शनिबारबाट सुचारू हुन लागेको हो। लिग सुचारू पछिको पहिलो दिन 2 खेल हुनेछ, जसमा टोरिनो र पर्मा तथा हेलास र भेरोना र काग्लियारी बीच खेल हुनेछ। टोरिनोले घरेलु मैदानमा पर्मासँग खेल्नेछ। दुई टोलीबीचको खेल राति 11:15 बजे सुरु हुनेछ। टोरिनो 27 अङ्क जोडेर 15औं स्थानमा रहँदा 35 अङ्क जोडेको पर्मा 9औं स्थानमा छ। यस्तै भेरोना र काग्लियारी बीचको खेल राति 1:30 बजे सुरु हुनेछ। भेरोना 35 अङ्क जोडेर 8औं, काग्लियारी 32 अङ्क जोडेर 12औं स्थानमा रहेका छन्। यस सिजन युभेन्टस 63 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा 62 अङ्क जोडेको लाजियो दोस्रो स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
अङ्गीकृत नागरिकता प्राप्त गर्न बिहे गरेको 7 वर्ष कुर्नुपर्ने नेकपाको निर्णय, काङ्ग्रेस र जनता समाजवादी पार्टीको आपत्ति, प्रक्रिया मार्फत टुङ्ग्याउने तयारीमा संसदीय समिति। नेपालमा कोरोना संक्रमितको संख्या 8,600 नाग्यो। 1,578 जना उपचारपछि निको। पीसीआर परीक्षणको संख्या बढाउने सरकारको तयारी। एकपछि अर्को गर्दै भ्रष्टाचार काण्डमा मुछिएपछि सरकारको चौतर्फी विरोध, प्रधानमन्त्रीले रुचाएका मन्त्रीहरू नै विश्वास गुमाउँदै हेरफेर गर्ने बारे ओली दाहालबीच छलफल। दिन प्रतिदिन कोरोना संक्रमित थपिँदा लापरवाही पनि बढ्दै, लकडाउन खुकुलो भएसँगै देशैभरि सवारी साधन र मानिसको भिडमा वृद्धि, सामाजिक दूरी कायम नहुँदा जोखिम उच्च। लामो समयको लकडाउनले उद्योग क्षेत्र र पर्यटन व्यवसाय धराशयी, मालिकदेखि कामदारसम्मको रोजीरोटी खोसिँदा आगामी दिन अझै सङ्कटपूर्ण हुने निश्चित। चीनसँगको विवादपछि भारतीयको सत्तापक्ष र प्रतिपक्षी बीच आरोप प्रत्यारोप, सरकारले चीनसँग आत्मसमर्पण गरेको काङ्ग्रेस आइको झुकी। र कोरोना भाइरसको महामारीको कारण स्थगित इटालियन सिरिए फुटबल आज रातिबाट पुनः सुरु, पहिलो दिन 2वटा खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको विशेष प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमालाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।